हरे कृष्ण। श्रीमद् भगवद गीता प्रथम अध्याय श्लोक संख्या 41। अधर्म भीववात कृष्ण प्रदुष्यन्ति कुल स्त्रिय स्त्रीषु दुष्टाशु वार्ष्णेय जायते वर्ण शंकर। हे कृष्ण, कुल में अधर्म बढ़न थाले पछाड़ी कुल का स्त्रीहरु दूषित हुन पुग्छन् र यसरी स्त्रीहरु आफ्नो सतीत्वबाट पतित भएपछि हे वृष्णवंशी कृष्ण नचाहिएका सन्तानहरु पैदा हुन लाग्छन्, अनावश्यक वर्ण शंकरहरु पैदा हुन लाग्छन्। यस सम्बन्धमा भगवद गीता यथारूपमा भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद तात्पर्यमा लेख्नुहुन्छ, मानव समाजमा असल सन्तानहरु पैदा भए भने मात्रै जीवनमा सुख शान्ति तथा आध्यात्मिक उन्नति प्रगति हुन सक्छ। राष्ट्र र जनसमुदायको आध्यात्मिक उन्नति गर्नका लागि समाजमा असल सन्तान उत्पन्न गराउने उद्देश्यले नै वर्णाश्रम व्यवस्थाका नियमहरू प्रतिपादित गरिएका हुन्। असल सन्तानको जन्म स्त्रीको सतीत्व र निष्ठामा निर्भर गर्छ। जसरी बालकहरू सजिलैसँग नराम्रो बाटातिर लाग्छन्, त्यसै गरी स्त्रीहरू पनि वातावरणको प्रभावमा परेर पतन उन्मुखी हुन्छन्। त्यसैले बालकहरू र स्त्री दुवै थरीलाई समाजका वयोवृद्ध जनहरूको संरक्षणको आवश्यकता पर्दछ। दूषित मनसाय अब किन यिनीहरू चाहिँ छिटै प्रभावमा पर्छन् भन्ने सम्बन्धमा, एउटा त दूषित मनसाय भएका व्यक्तिहरूले रक्षक नदेखे पछाडि, ए यिनको रक्षा गर्ने कोही छैन भन्ने देखे पछाडि स्त्रीहरूको कोमलता र भावनाको दुरुपयोग गरेर चाहिँ आफ्नो कामेच्छ जुन पूर्तिका लागि चाहिँ यो कामेच्छ पूर्तिका पूर्तिको चाहिँ साधन बनाउने प्रयास गर्छन्। यो हाम्रो ठाउँमा मात्र होइन विश्वमै जब यसको संरक्षक छैन भन्ने देख्छन् व्यक्तिहरूले चाहिँ, यी विभिन्न दूषित मनसाय भएका व्यक्तिहरूले त्यस्ता स्त्रीहरूलाई एक्सप्लोइटेसन गर्न चाहन्छन्, एक्सप्लोइटेसनको इच्छा राख्छन्। तिनीहरूको कोमलता अब स्वाभाविक रूपमै स्त्रीहरूको हृदयबाट कोमल हुने अनि भावनात्मक रूपमा चाहिँ छिटै बग्ने भएका कारण त्यो कोमलता र भावनात्मकताको दुरुपयोग गरेर चाहिँ आफ्नो कामेच्छा पूर्तिको साधन बनाउने चाहिँ प्रयास गर्छन्। त्यसैले विभिन्न धार्मिक रीतिरिवाजमा लागिराख्यो भने स्त्रीहरूलाई यसरी दूषित कलुषित मनसाय भएका व्यक्तिहरूले व्यभिचारमा लगाउन पाउँदैनन्। स्त्रीहरूलाई व्यभिचारिणी हुन स्त्रीहरू पाउँदैनन्। चाणक्य पण्डितले के भन्थे भने स्त्रीहरूको बुद्धिभन्दा हृदय प्रबल हुने कारणले, स्त्रीहरूको हृदय बुद्धिभन्दा ज्यादा प्रबल हुने कारणले बुद्धि विवेकपूर्ण निर्णय कम लिन्छन्, अतः उनीहरूप्रति विश्वस्त हुन सकिन्न। चाणक्य पण्डित अनुसार चाणक्य पण्डितले चाहिँ नीतिमा यस सम्बन्धमा व्याख्या गरेका छन्। त्यसैले तिनीहरूलाई कुल परम्पराका विभिन्न धार्मिक रीतिरिवाजहरूमा चाहिँ लगाइराखियो भनेदेखि उनीहरूको सतीत्व र भक्तिभाव रहिरहन्छ र उनीहरूबाट चाहिँ असल सन्तान जन्मिन्छन्। ती सन्तानहरू वर्णाश्रम व्यवस्थामा भाग लिन लायकका हुन्छन्। यदि वर्णाश्रम धर्मको नाश भयो भने स्त्रीहरू चाहिँ स्वच्छन्दतापूर्वक चाहिँ लोग्ने मानिसहरूसँग सम्बन्ध बढाउन लाग्छन्, यसबाट व्यभिचार बढ्न लाग्छ अनि व्यभिचारका कारण वर्ण शङ्कर भनेको ठिमाहरू सन्तान जन्मिन लाग्छन्। अनुत्तरदायी यो जो मानिसहरूले समाजमा व्यभिचार बढाउन सहयोग गर्छन् र यसरी अनावश्यक वर्ण शङ्कर सन्तानहरूको चाहिँ वृद्धि हुन लाग्छ, यसबाट मानव जातिमाथि चाहिँ अनेकौँ युद्ध महामारी आदि प्रकारका सङ्कटहरू आउन लाग्छ, सबभन्दा त नैतिक आचरण आदि भ्रष्ट हुन लाग्छन्। अधर्म भीवावत कृष्ण प्रदुष्यन्ति कुल स्त्रिय भनेर श्लोकमा अर्जुनले भन्छन्, यदि अधर्म भीववात कृष्ण धर्मको पालन भएन भने अन्तस्करण शुद्ध हुन सक्दैन। यदि धर्मको पालन भयो भने अन्तस्करण अर्थात् मन शुद्ध हुन्छ। मन शुद्ध भए पछाडि बुद्धि सात्विक हुन्छ। बुद्धि सात्विक भए पछाडि के गर्न हुन्छ के गर्न हुँदैन यसको विवेक रहन्छ। तर जब कुलमा अधर्म फैलिन्छ पाप फैलिन्छ त्यस पछाडि आचरण अशुद्ध हुन लाग्छ। आचरण अशुद्ध भएपछि अन्तस्करण हृदय अशुद्ध हुन्छ। अन्तस्करण अशुद्ध भए पछाडि बुद्ध तमोगुणी हुन्छ बुद्धि, अनि बुद्धि तमोगुणी भए पछाडि त
तामसी बुद्धिले मनुष्यले आफ्नो अकर्तव्यलाई पनि कर्तव्य सोच्न लाग्छ, कर्तव्यलाई अकर्तव्य गर्न लाग्छ, अर्थात् गर्न हुनेलाई गर्न गर्न छोडदिन्छ, गर्न नहुने कार्यहरू गर्न लाग्छ, उसले शास्त्रहरूको विरुद्ध कार्य गर्न लाग्छ। यस प्रकारको विपरीत मनस्थिति अर्थात् बुद्धिद्वारा कुलका स्त्रीहरू दूषित अर्थात् व्यभिचारिणी हुन लाग्छन्। अनि स्त्रीसु दुष्टासु वाहनेय जायते वर्णशङ्कर, स्त्रीहरू दूषित अर्थात् व्यभिचारिणी भए पछाडि वर्णशङ्कर जन्मन्छन्। किन? पुरुषहरू त सबै युद्धमा मरेर सकिहाल्छन्। अलग अलग वर्णहरूका स्त्री र पुरुषहरूको संयोग अर्थात् सहवासबाट ठिमा सन्तानहरू हुन लाग्छन्। अर्जुनले यसमा चाहिँ कृष्ण सम्बोधनको माध्यमबाट तपाईँ सबैलाई आकर्षित गर्ने कर्षति सबैलाई आकर्षण गर्न सक्ने भएका कारण कृष्ण भनेर प्रसिद्ध हुनुभयो। अब यो बताइदिनुहोस् कि मलाई आकर्षित गरेर कता लान खोज्दै हुनुहुन्छ? हाम्रो त के हुने भयो त हे वार्षणेय भन्नुहुन्छ त्यस पहाडे। किन हजुर त वार्षणेयको अर्थ अर्थ वृष्णीवंशी भनेर हुन्छ। हे वृष्णीवंशी, हजुरको त वंश छ वृष्णीवंशी, हाम्रो त वंशै सिद्धिने भयो। जब हाम्रो कुलको विनाश भएर वर्णशङ्करहरू जन्मिन लाग्छन् त्यस पछाडि हाम्रा वंशजहरू कुन कुलको भनेर चिनिने? हजुर त वार्षणीय हुनुहुन्छ हे वृष्णीवंशी, तर हाम्रो त वंशै बाँकी र नरहने भयो, कुलको विनाश गर्नु कार्य उचित छैन हे वार्षणीय। पहिला कृष्ण भनेर सम्बोधन गर्नुहुन्छ, एउटै श्लोकमा दुईपटक कृष्णलाई सम्बोधन, अधर्म भीव भात कृष्ण, कृष्णको अर्थ कर्षति आकर्षण गर्न सक्ने सर्व आकर्षक भएर कृष्ण भनिएको। हजुर सर्व आकर्षक हुनुहुन्छ, मलाई चाहिँ कर्षति कर्षण गरेर आकर्षण गरेर अधर्म विवाद कृष्ण, मलाई कता अधर्मतिर किन आकर्षित गर्दै हुनुहुन्छ? अनि त्यस पछाडि वार्षणीय चाहे वर्णशङ्कर भन्नुहुन्छ, हाम्रा त सबै वर्णशङ्कर हुन्छन् युद्ध पछाडि, सबै त मरिहाल्छन् युद्धमा, तर हजुरको त हे वार्षणीय हे वृष्णीवंशी, हजुरको पो वंश छ कुल छ परम्परा छ, हाम्रो त कुल विनाश भएपछि हामीलाई कुन कुलको भनेर चिन्ने? हाम्रो वंश कुन कुलको भनेर चिनिने? हाम्रो त कुल नै रहन्न। अब वर्णशङ्कर अथवा यो ठिमा यो हाइब्रिड समाज र स्वास्थ्य दुवैका लागि चाहिँ एकदम भयानक छन् वास्तवमा। वर्णशङ्करको अपनत्व लिन सब कोही पनि हुँदैन, सबैभन्दा मुख्य कुरा त अपनत्व लिने कोही पनि नभए पछाडि समाजमा चाहिँ यसले यिनीहरू चाहिँ अनैतिक हुन्छन्, संस्कारविहीन हुन्छन् र समाजमा चाहिँ अपराध बढ्छ, आपराधिक मानसिकताका हुन्छन्, जो संस्कारविहीन हुन्छ नैतिक पतन हुन्छ, त्यसैले नै समाजमा अपराध बढाउने हो। हेर्नुहोस् यो ठिमा प्रजाति यो वर्णशङ्कर यो हाइब्रिड कतै पनि ठिक हुन्न भन्ने कुरा त यो हामीले विभिन्न बिउ बिजनलाई चाहिँ हाइब्रिड गरायौँ, यसको वर्णशङ्कर बनायौँ, जेनेटिकली मोडिफाई गऱ्यौँ अनि यसको इम्प्याक्ट चाहिँ हामीले ह्युमन हेल्थमा देखिरहेको छौँ, मानव स्वास्थ्यमा चाहिँ क्यान्सरसम्म हुने। त्यसै गरी अब तपाईँको जो दुष्ट भएर हेर्नु वर्णशङ्कर हुन्छन्, पहिला त मति भ्रष्ट भएर, अब मति भ्रष्ट भएर जन्मेका सन्तानहरू पनि भ्रष्टै हुने भए, किन संस्कार त राम्रो दिइन्न नि, आफ्नै मति भ्रष्ट भएर ती सन्तान चाहिँ हामीले अवैध सङ्घबाट जन्माउँछौँ, अनि त्यो अवैध सङ्घबाट जन्माएका सन्तानलाई संस्कार कस्तो दिन्छौँ? हेर्नुहोस् आफ्नो संस्कार ठिक भए, आफ्नो बुद्धि ठिक भए, आफूलाई अधर्मले नच्याप्या भए त यस्ता सन्तानै जन्मिन्नथे, आफूलाई अधर्मले च्यापेका कारण यस्ता सन्तान जन्मिन्छ, तिनलाई पनि अधर्म सिकाउँछौँ। जसरी यो ह्युमन हेल्थमा मानव स्वास्थ्यमा चाहिँ यी हाइब्रिड प्रजातिहरूले चाहिँ वर्णशङ्कर बिउ बिजनहरूबाट उत्पादित साग सब्जी आदि इत्यादि खानाले क्यान्सरको चान्सेस चाहिँ 60% बढ्छ, त्यसै गरी यो मोनिटर बिनाका मोनिटरिङ नभएका अपनत्व लिने कोही नभएका संस्कारविहीन यी हाइब्रिडहरूका कारण यी वर्णशङ्करहरूका कारण ठिमाहरूका कारण चाहिँ समाजमा क्यान्सर लाग्छ, समाजमा समस्या हुन लाग्छ, समाज बिग्रिन लाग्छ र बिस्तार समाजमा अराजकता अधर्म आदि बढ्दै जान्छ र बिस्तार सबै थोक विनाश हुन्छ भनेर चाहिँ अर्जुनले एउटा दोस्रो कारण बताए। र अब तेस्रो कारणको रूपमा 42 नम्बर श्लोकमा फेरि शङ्करो नरकायवा आदि श्लोकमा तेस्रो कारण बताउँछ। हरे कृष्ण।